In the last video, we are talking about how to create YouTube channel. So, आजको टपिक रहेको छ how to upload videos on YouTube. Simply video upload गर्नको लागि आज हामीले तीनवटा एप्लिकेसनको प्रयोग गर्ने छौं, जसमध्ये लास्ट एप्लिकेसनले तपाईहरुलाई एकदमै हेल्प गर्नेछ। त्यसैले भिडियोलाई स्किप नगरिकिन अन्त्यसम्म हेर्दिनु होला। स्टेप नम्बर 1, तपाईको मोबाइलमा रहेको YouTube एप्लिकेसनलाई ओपन गर्नुहोला र तल देखिएको प्लस आइकनमा क्लिक गरी अपलोड भिडियोमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरु आफ्नो मोबाइलमा रहेको ग्यालरीमा पुग्नु हुनेछ। त्यसपछि तपाईले अपलोड गर्नुपर्ने भिडियोमा ट्याप गरी नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईले आफ्नो भिडियोको टाइटल लेख्नुपर्ने हुन्छ। भिडियोको टाइटल लेखिसकेपछि अलिकति तल स्क्रोल गरेर भिजिबिलिटी पब्लिकमा छ भने त्यसलाई अनलिस्टेडमा गर्नुहोला। त्यसपछि ऑडियन्समा नो इट्स नट मेड फर किड्समा राख्नुहोला। यति गरिसकेपछि सिम्पली अपलोडमा क्लिक गर्नुहोला। अब तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो भिडियो अपलोड हुन थालेको छ। भिडियो अपलोड गर्ने पहिलो चरण कम्प्लिट भएको छ। अब हामी बढ्ने छौं सेकेन्ड स्टेपतिर। स्टेप नम्बर 2, YT स्टुडियो। अब हामी प्रयोग गर्ने छौं YT स्टुडियो एप्लिकेसनको। यदि तपाईहरुसँग यो एप्लिकेसन छैन भने प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तल देखिएको कन्टेन्टमा क्लिक गर्नुहोला। अब तपाईले देख्न सक्नुहुन्छ हामीले YouTube एप्लिकेसनबाट अपलोड गरेको भिडियो यहाँ शो गरेको छ। अब हामी भिडियोमाथि क्लिक गरेर एडिट भिडियो लेखेको ठाउँमा क्लिक गर्ने छौं। क्लिक गरिसकेपछि अब तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ। अब माथि लेफ्ट कर्नरमा देखिएको पेन्सिलमा हामी क्लिक गर्ने छौं। त्यसपछि हामीले आफ्नो भिडियोको लागि बनाइएको थम्बनेल अपलोड गर्ने छौं। थम्बनेल अपलोड गरिसकेपछि अब पालो डिस्क्रिप्सनको। तपाईहरुले डिस्क्रिप्सन पहिले नै रेडी गरेर राख्नुहोला, किनभने भिडियो अपलोड गर्ने बेलामा एकदमै सजिलो हुनेछ। सिम्पली अब म आफ्नो नोट्सबाट डिस्क्रिप्सन कपी गर्नेछु र यहाँ पेस्ट गर्नेछु। ओके, नोट्सबाट मैले कपी गरेर लिएर आइसकेँ र यहाँ मैले पेस्ट गरिसकेको छु। ओके, अब तपाईहरुले आफ्नो भिडियोको टाइटललाई ट्याग्समा लगाउनु पर्ने हुन्छ। फर एक्जाम्पल, मेरो भिडियोको टाइटल रहेको छ हाउ टु क्रिएट युट्युब च्यानल इन नेपाल। ट्याग्स लगाइसकेपछि अब हाम्रो सेकेन्ड स्टेप सकिएको छ। अब लागौं थर्ड स्टेपमा। स्टेप नम्बर 3, भिडियो। यो एप्लिकेसन तपाईहरुले एप स्टोर अथवा प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुसँग केही प्रश्नहरु सोध्ने छन्। सोही प्रश्नको उत्तरहरु तपाईले दिनुपर्ने हुन्छ। ओके, सबै प्रश्नको उत्तरहरु दिइसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ। सिम्पली तपाईहरुले तल अप्टिमाइज लेखिएको ठाउँमा क्लिक गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ अघि अपलोड गरेको भिडियो अहिले यहाँ शो गरेको छ। अब तपाईहरुले यस भिडियोमाथि क्लिक गर्नुहोला। त्यसपछि अलिकति तल स्क्रोल गर्नुहोला। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ केही किबोर्डहरु तपाईलाई सजेसन गरिरहेको छ। सिम्पली तपाईहरुले छेउमा देखिएको प्लस आइकनमा क्लिक गरेर तल देखाइएको पब्लिश चेन्ज टु योर भिडियोमा क्लिक गर्नुहोला। तपाईहरुले यो प्रोसेसलाई रिपिट गरिराख्नु होला जबसम्म तपाईको SEO स्कोर 40+ हुँदैन। यदि तपाईहरुलाई यो भिडियो एप्लिकेसनको फुल भिडियो चाहिएको छ भने कमेन्ट गर्नु होला। आजको लागि यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नु होला। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै बिदा चाहन्छु। नमस्ते।